प्रचण्डले कांग्रेससँग सहमति नभएपछि प्रधानमन्त्री नेपालमा खाली हुन्थ्यो। कांग्रेसले प्रचण्डलाई बनाउनु मानेन, प्रचण्ड प्रधानमन्त्री हुनु भएन भने नेपालमा प्रधानमन्त्री खाली हुन्थ्यो, हुँदैन थियो, अर्को प्रधानमन्त्री हुन्थ्यो। के गरी हुन्थ्यो? जसरी प्रचण्ड भएको थियो त्यसै गरी हुन्थ्यो। जसरी प्रचण्ड विभिन्न थरी मिलाएर हुनुभयो नि, अब त्यस्तै नेकपा भन्ने पार्टी जन्मिए तपाईँहरूलाई थाहा थियो। त्यो पार्टी अहिलेसम्म भइरहे भए नेपालमा राजनीति कहाँ पुग्थ्यो? त्यो पार्टी किन भत्क्यो, कसरी भत्क्यो, कहाँबाट सुरु हो? हाम्रोले प्रतिगमन भन्ने शब्द प्रयोग गर्यो, किनभने प्रतिनिधि सभा विघटन गर्नु यो देशको निम्ति अभिशाप थियो। प्रतिनिधि सभा विघटन गर्नु प्रतिगामी कदम थियो। अझ पनि त्यसलाई हत्यार नगर्ने, अझ पनि त्यसलाई आत्मसात नगर्ने, अझ पनि प्रायश्चित नगर्ने, अझ त्यसेर धौलाइन बनाएर मैले गरेको ठिक छ भनेर हिँड्ने, यस प्रकारको कार्यले गर्दा सरकार बनिसकेपछि पनि धर्म भइरह्यो। राष्ट्रिय सहमति चाहियो भने कुरा गलत हो। एक्लैले सरकार बनाउन सक्छ? अहिले ओलीजीलाई सरकार बनाउनु नबनाउनु भन्नु नै एक्लै बनाउनुहुन्छ? अर्को उनी संयुक्त चाहिँ पार्टी मिल्नु पर्दैन थियो, पर्थ्यो नि। त्यस कारणले ओलीजीले जसरी सरकार बनाउनलाई धेरै पार्टी मिल्न पर्थ्यो, प्रचण्डले सरकार बनाउनु धेरै पार्टी मिल्न पर्थ्यो। अब झगडा कहाँबाट सुरु भयो भन्दा, ए तपाईँहरूले सुनिसक्नुभयो, आफ्नै क्याबिनेटले आफै सहभागी भएर जनयुद्ध दिवस सर्वसम्मत पारित भयो। एमाले विरोध थियो तर ओलीजी पर्खीबाट के भन्नुहुन्छ? अनि को अस्थिर रहेछ? ओलीजीले के भन्नुभयो पर्खीबाट? त्यो त अपराध दिवस हुनु पर्थ्यो, त्यो कदार भयो जनयुद्ध दिवस, यो मैले भने कि ओलीजीले भने? अस्थिर म कि ओलीजी? हाम्रो पार्टी अस्थिर कि वा अस्थिर? अनि मैले गरेको प्रतिनिधि सभा विघटन ठिक छ भनेर अहिले पनि भन्ने लाज लाग्दैन? अदालतको त्यत्रो निर्णय छ, त्यस अनुसार जनमत प्राप्त भएछ, ओलीजीको सपना चकना चुर भयो। कसरी चकना चुर भयो? म त डङ्ग जित्छु भने होइन, डङ्गरङ्ग पछाडि लिनुभयो। कहाँ जित्नु? सरकार बनाउनु सक्ने हुनुभयो? त्यसो भएको हुनाले अस्थिर मान्छे को त? कहिले धर्म निरपेक्षमा ठिक भन्ने, कहिले राजावादीसँग ढ्याम्मा मिल्ने, कहिले पश्चिमबाट जवाहर ढ्याम्मा हाल्ने, कहिले मति धर्म निरपेक्ष भन्ने, अस्थिर को हो? अस्थिर प्रचण्ड हो के? अरू अस्थिर हो? यस विषयमा कुरा गरौँ। अब अहिले राष्ट्रिय सहमतिको कुरा छ, प्रचण्डले कति भोट पाए संसदमा प्रधानमन्त्री हुन? 99% नेपालको इतिहासमा त्यस्तो थियो, हो त्यो सहमतीय सरकार थियो। अब राष्ट्रपति सहमति गर्नु पर्दैन त? राष्ट्रपति माओवादीले चाहियो भनेको थियो, माओवादीले माग गरेको थियो, देशको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस अहिलेको जनमत अनुसार, त्यो पार्टी जसले संसदमा ठुलो छ त्यसलाई इग्नोर गरेर राष्ट्रिय सहमति हुँदैन। त्यस कारणले काङ्ग्रेसको प्रस्ताव मात्र होइन, राष्ट्रिय सहमति गरेर काङ्ग्रेसको प्रस्तावलाई अगाडि बढाउँ भने गलत हो। एक्लैले सरकार चलाउन सक्छ? एउटै पार्टीले सक्छ? ओलीजीलाई दिनु पनि सक्नुहुन्छ? नसक्ने भावनाले राष्ट्रिय सहमति गरेर 5 वर्ष बिताउँ, हामी भन्छौँ राष्ट्रिय सहमति गरेर 5 वर्ष बिताउँ, यो चाहिँ अस्थिर रे होइन, टक्रा टुकुर गरेर झगडा गरेर 5 वर्षभन्दा अगाडि नै यो संसद विघटन गर्न पाए क्या मजा हुन्थ्यो भनेर चाहिँ थिर भने थिर भने के 5 वर्ष यो देशमा अहिलेको पार्लियामेन्ट सङ्घीय संसद अहिलेको पार्लियामेन्ट प्रतिनिधि सभाले ठ्याक्क सरकार चलाओ, प्रधानमन्त्री फेरि होला के ठुलो कुरो भएर 5 वर्षको लागि जनमत दिएको हुनाले फेरि 70-80 अर्ब रुपियाँ खर्च गरेर विजयीलाई चुनाव गर्न पाएन, खबरदार। नेपाली जनताको आर्थिक स्थिति कहाँ पुगिहाल्छ? परिस्थिति के भइरहेछ? फेरि चुनाव गरिन
कुरा छ मुलुक मारा बजेट मारा गरीब माराहरूले राज्य सञ्चालन गरेको प्रबल अहिलेको देश यस्तो हरिगङ्गा हुनेगा हो कि हैन देश यस्तो अवस्थामा पुगेको अहिलेको प्रचण्डको सरकार बनेर हो यो हरिगङ्गा कनाला त्यसो भएको हुनाले यो देशको निम्ति यो आर्थिक उन्नति गर्नको निम्ति यो समृद्धि गर्नको निम्ति राष्ट्रिय एकता बढाउनको निम्ति अहिले नेपाली काङ्ग्रेस कुलाई राष्ट्रपति सभारूढ एमालेलाई प्रधानमन्त्री प्रचण्ड यो माओवादीलाई ठ्याक्क मिले छैन भागिरहेको होइन बन्द गरे जस्तो भएन गर्नु यो पनि हुँदैन थियो तर गर्नुपर्ने बाध्यता पर्यो दोष कसलाई भोट हाल्नेलाई भन्नु पऱ्यो कि भोटै त्यस्तो हालिदिया छ तिमीहरू मिला है एकलाई चलाउन त दिँदै दिँदैनौ भनेर जनताले भन्दे एकलाइले चलाउन दिँदैनौ मिलेर चलाए चलाओ नचलाएदेखि खतम भनेर भोटै त्यस्तरी हाल्ने त्यस कारणले भोटै त्यस्तरी हालिदिएको जनताको कुरा मान्नु परेन अब जनताको कुरा मान्ने कि ओलीजीको कुरा मान्ने मान्ने त जनताको कुरा हो मिलेर जाने सहमति गरेर जाने राष्ट्रिय सहमति बनाउने यो पाँच वर्ष यसै गरी चलाउने बरु यहाँ निम विश्वकर्म लगायतको चाहिँ नि सांसदहरूको म ध्यान आकर्षण गर्छु मैले त सांसद छैन के भने दस वर्ष हुन लाग्यो संविधानको अब संविधानको बारेमा उठेका प्रश्नहरू निवारण गर्नुको निम्ति एउटा संवैधानिक एउटा उच्च स्तरीय आयोग वा समिति संविधान सुधार सुझाव गर्ने कसरी हो भनेर गठन गर्नुपर्ने बेला आयो यस्तो गठन गर्दा निर्वाचन पद्धति बारेमा हामी छलफल गर्न सक्छौँ यस्तो गठन गर्दा न्याय लयको बारेमा हामीले कुरा गर्न सक्छौँ यस्तो गर्दाखेरि समानुपातिक समावेशी सिद्धान्त अलग परिमार्जित गर्नको निम्ति हामी कुरा गर्न सक्छौँ अब त्यता ध्यान संसदको जाओ अब त्यता ध्यान अहिलेको सरकारको जाओ अनि अर्को पटक चुनाव गर्दा कुनै दल ढ्याक्क बहुमत लिएर आउने जनताले अपतैले गर्ने शासन भनेर कसैलाई टुङ्ग्याउने यो प्रकारको कार्य गर्नको निम्ति अहिले जे काम भएको छ नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिने जे काम भएको छ होला उम्मेदवारको बारेमा अहिले म केही भन्दिनँ म भोटर पनि होइन तर हाम्रो पार्टीले जुन प्रकारले निर्णय गरेका छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जे निर्णय गरेका छ त्यो उपयुक्त छ सान्दर्भिक छ राष्ट्रिय हितको निम्ति छ जनमत अनुसार छ ओलीजी अनुसार छैन अहिले यति त्यसो भए ठ्याक्कै मलाई जस्तो माधवजीले केपी शर्मा ओली ठिक प्रचण्ड बेटी प्रचण्ड अस्ति नेपाल राजनीतिमा बिगार्ने भान्ने भन्नुभयो अब को चाहिँ अस्ति मैले भने नि राजतन्त्र चाहियो भनेर हिँड्ने पार्टी राजावादीसँग सहकार्य गरेर हिँड्ने पार्टी धर्मनिरपेक्ष होइन सापेक्ष चाहियो भने जस्तो गरी व्यवहार गर्ने पार्टी कहिले कहिले निरपेक्षमा नि सही गर्ने गणतन्त्रमा नि सही गर्ने अब म त लता लिएर आएँ भन्ने संहितामा नि सही गर्ने को चाहिँ अस्थिर मैले हेर्दा त थाई रूपको सैद्धान्तिक अस्थिर एमाले दिनदिनैको कामको अस्थिर जस्तो देखिया किन दिनदिनै त काम अस्थिर भइहाल्छ नि हिजोसम्म गणतन्त्र थिएन गणतन्त्र ल्याउनु पर्यो हिजोसम्म यो संविधान थिएन संविधान सभा गर्नु पर्यो यो संविधान ल्याउनु पर्यो संविधान सभा आउनु पर्यो हेर्दा त अस्थिर जस्तो भयो वास्तवमा त्यो अस्थिर होइन अहिले भएको संविधानलाई गतिशील बनाउनको निम्ति गरिएका कार्य